नमस्ते साथीहरू। रियाक्टको नेस्टेड लिस्ट कम्पोनेन्ट हामी क्रिएट गर्दैछौँ। सो रियाक्टको नेस्टेड लिस्ट कम्पोनेन्टको दोस्रो भिडियो सेकेन्ड ट्युटोरियलमा यहाँहरू सबैलाई स्वागत छ। सो आज हामी फर्स्टमा रियाक्ट एप इन्स्टल गर्छौँ। रियाक्टमा एउटा एप क्रिएट गर्छौँ नेस्टेड लिस्ट एप भनेर, र त्यसपछि हामी रियाक्टमा नेस्टेड लिस्ट भन्ने कम्पोनेन्ट चाहिँ क्रिएट गर्छौँ। सो यो कम्पोनेन्ट क्रिएट गर्नुभन्दा अगाडि हामी अलिकति ब्याक टु कसरी क्रिएट गर्ने रियाक्ट एप भनेर हेर्छौँ। सो रियाक्ट एप क्रिएट गर्नलाई तपाईँ react.js.org यसको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। सो यसले कमान्ड दिएछ कसरी क्रिएट गर्ने भनेर। npx create -react -app अनि त्यसपछि तपाईको एपको नेम, त्यसपछि तपाईको एपको नेम यति लेखेपछि तपाईको एप क्रिएट हुन्छ। तपाईको एप क्रिएट भएपछि एउटा फोल्डर माई एप भन्ने फोल्डर क्रिएट हुन्छ। माई एप भन्ने फोल्डरमा तपाईँ माई एप भन्ने फोल्डरको डिरेक्ट्रीमा चेन्ज हुनुहोस् अथवा यो डिरेक्ट्रीमा जानुहोस् र अनि npm स्टार्ट गर्नुहोस्, तपाईको रियाक्ट एप रन हुन्छ भन्दै। त्यसै गरेर यान भन्ने पनि अर्को कमान्ड छ। सो यो चाहिँ एक्चुअली प्याकेज म्यानेजर हो। यान भनौँ अथवा npx भनौँ अरू npm भनौँ, यिनीहरू सबै जाभास्क्रिप्टको लागि प्याकेज म्यानेजर हो। जाभास्क्रिप्टको लाइब्रेरीहरू इन्स्टल गर्नलाई चाहिँ प्याकेज म्यानेजर हो। सो यदि तपाईँको मसिनमा npx अथवा यान छैन भनेदेखि यु हेभ टु इन्स्टल इट। त्यो इन्स्टल गर्नको लागि चाहिँ तपाईँले नोड.js इन्स्टल गर्नुपर्ने हुन्छ। सो नोड.js चाहिँ जाभास्क्रिप्टमा बनेको सर्भर साइड प्रोग्रामिङ ल्याङ्ग्वेज हो। सो तपाईँले आफ्नो मसिनमा चाहिँ नोड.js इन्स्टल गर्नुपर्ने हुन्छ। सो वान्स नोड.js इन्स्टल गर्नुभएपछि तपाईँलाई npm बाई डिफल्ट अभाइलेबल हुन्छ। सो npm अभाइलेबल भएपछि युजिङ द npx कमान्ड यु क्यान इजिली क्रिएट द रियाक्ट एप। तर म चाहिँ यान युज गर्छु, किन भन्दाखेरि यानसँग म अलि धेरै युज टु भएको र यान युज गर्छु। सो फर्स्टमा मेरो टर्मिनल खोल्छु अथवा कमान्ड प्रम्प्ट भनौँ यदि विन्डोज मसिन युज गरिरहनु भएको छ भने। सो म चाहिँ लिनक्स मसिनमा छु। सो अब यहाँ बसेर म मेरो फर्स्ट रियाक्ट एप्लिकेसन क्रिएट गर्छु। त्यसको लागि कमान्ड छ यान क्रिएट रियाक्ट -app र मेरो एप्लिकेसनको नेम। सो मेरो एप्लिकेसनको नेम हुनेछ नेस्टेड लिस्ट एप। सो अलिकति फरक के छ भन्दाखेरि यानमा चाहिँ यानको कमान्डमा चाहिँ मैले यान क्रिएट अनि त्यसपछि हाइफन दिन्न, अनि रियाक्ट एपमा मात्रै हाइफन दिन्छु भनेदेखि तपाईँले npx युज गर्नुहुन्छ भने npxमा चाहिँ यहाँ पनि हाइफन युज हुन्छ, क्रिएट -react -app भनेर अनि त्यसपछि एपको नाम। सो एपको नाम दिँदाखेरि तपाईँले हाइफन दिएर बनाए पनि भयो अथवा विदाउट हाइफन विदाउट अन्डरस्कोर तपाईँले बनाउन सक्नुहुन्छ। सो मैले कमान्ड लेखिसकेँ। अब म इन्टर गर्छु। अब मेरो इन्स्टलेसन प्रोसेस सुरु भयो। सो अलिकति लेन्दी छ यो। सो हाम्रो भिडियो पनि हामी लेन्दी नबनाऊँ, त्यही भएर म यो इन्स्टलेसन प्रोसेस कम्प्लिट नभएसम्म चाहिँ भिडियो पज गर्छु अनि वान्स कम्प्लिटेड हामी ब्याक टु फेरि कन्टिन्यू गर्छौँ। ओके, हाम्रो इन्स्टलेसन प्रोसेस पनि कम्प्लिट भइसकेको छ। हाम्रो रियाक्ट एप क्रिएट भइसक्यो नेस्टेड लिस्ट एप भनेर। सो अब फर्स्टमा म मेरो एपमा जान्छु। सो म डिरेक्टली चेन्ज गर्छु। मेरो प्रोजेक्टभित्र एप क्रिएट भएको छ सिडी नेस्टेड लिस्ट एप। सो म एप डिरेक्टरीभित्र गएँ। सो मैले यहाँनिर लिस्ट गर्न सक्छु। नोड मोडुल्स इन्स्टल भइसकेको छ, डिपेन्डेन्सीहरू, प्याकेज जेसन। सो पब्लिक भन्ने फोल्डर छ एन्ड देन सिमिलरली अदर 3 फाइल्स हो, रिडमी, सोर्स र यहाँ लग भनेर। सो म फर्स्टमा यसलाई एउटा आइडिईमा खोल्छु। सो म चाहिँ यो खोल्नको लागि चाहिँ भिजुअल स्टुडियो आइडी युज गर्छु। सो म टर्मिनलबाटै खोल्छु, कोड एन्ड देन डट एन्ड देन इन्टर। यो टर्मिनलमा यति गरेपछि भिजुअल स्टुडियोमा ओपन हुन्छ। सो यदि भिजुअल स्टुडियो तपाईसँग छैन भने यु क्यान इन्स्टल इट अरू कुनै पनि अरू आइडी युज गर्न सक्नुहुन्छ, तर अनि मलाई चाहिँ अलिक कम्प्याटिबल लाग्छ योसँग। सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ हाम्रो फोल्डरहरू लिस्ट भइसकेको छ। सो हामीलाई चाहिने फोल्डर भनेको चाहिँ हाम्रो
एप्लिकेसन क्रिएट गर्नलाई सोर्स भन्ने फोल्डर भयो। सोर्सभित्र हाम्रो एप डट जेएस भनेको चाहिँ इन्ट्री पोइन्ट हो अथवा यो चाहिँ मेन कम्पोनेन्ट हो रियाक्टको। सो अब बुटस्ट्र्याप हुने सेक्सन भनौँ न, यहीँबाट बुटस्ट्र्याप हुने काम गर्छ। सो यहाँनिर आएर चाहिँ म यो कम्पोनेन्ट यो हाम्रो एपलाई चाहिँ रन गर्छु। सो रन गर्नलाई टर्मिनलमा जान्छु, न्यू टर्मिनल खोल्छु। न्यू टर्मिनलमा बसेर अब मैले एप्लिकेसन रन गर्छु। सो रन गर्नलाई मसँग कमान्ड छ यान स्टार्ट। र यसले बाई डिफल्ट 3000 पोर्टमा लोकल होस्ट 3000 पोर्टमा चाहिँ हाम्रो एप्लिकेसन रन गरिदिन्छ। र बाई डिफल्ट तपाईँको कुन डिफल्ट ब्राउजर छ, डिफल्ट ब्राउजरमा चाहिँ यो ओपन हुन्छ। सो यहाँ ओपन भइसकेको छ। साइडमा ब्राउजर देख्न सक्नुहुन्छ मेरो राइट साइडमा। सो लोडिङ हुँदैछ। र फर्स्ट टाइम चाहिँ अलिकति टाइम लिन्छ, यसले बिल्डअप गर्नलाई अलिक टाइम लिन्छ। ओके, हाम्रो कम्प्लिटली चाहिँ रन भइसक्यो। तपाईँले यहाँनिर रियाक्टको एप्लिकेसन रन भएको देख्न सक्नुहुन्छ। सो अब यो सेक्सनमा चाहिँ हामीलाई हेडर सेक्सन हामीलाई चाहिँदैन। सो हाम्रो आफ्नो कम्पोनेन्ट बनाउनु पर्ने भएर हामीलाई हेडर सेक्सन चाहिँदैन। सो मैले सिम्पली यसलाई डिलिट गरिदिन्छु र सेभ गरिदिन्छु। सो तपाईँले यो रिफ्लेक्ट भएको देख्न सक्नुहुन्छ ब्राउजरमा। कम्पाइलिङ हुँदैछ। सो कम्पाइल भएर रिफ्लेक्ट देख्न सक्नुहुन्छ ब्राउजरमा। सो ब्राउजर हामीले रिफ्रेस गरिरहनु पर्दैन यसको लागि चाहिँ। ओके, रिफ्लेक्ट भइसक्यो। हाम्रो खाली ब्ल्याङ्क पेज छ। सो हामीले यहाँसम्म रियाक्टको एप क्रिएट गऱ्यौँ। अब हामी हाम्रो कम्पोनेन्ट क्रिएट गर्छौँ। सो जाउँ हामी सोर्स फोल्डरमा गएर यहाँनिर हामी न्यू फाइल गरौँ र हाम्रो कम्पोनेन्टको नाम लेखौँ नेस्टेड लिस्ट डट जेएस कम्पोनेन्टको नाम दिउँ र हामी यहाँनिर एउटा फङ्सन क्रिएट गर्छौँ। सो फङ्सन हामी फङ्सनको नाम दिन्छौँ। लेट्स चाहिँ हाम्रो के छ फङ्सनको नाम नेस्टेड लिस्ट फङ्सन नेस्टेड लिस्ट एउटा फङ्सन जाभास्क्रिप्ट फङ्सन हामीले क्रिएट गऱ्यौँ र यो फङ्सनलाई चाहिँ हामी एपमा युज गर्छौँ। सो एपमा युज गर्नलाई हामीले यो फङ्सनलाई के गर्नु पर्यो, एक्सपोर्ट गर्नु पर्यो। एक्सपोर्ट डिफल्ट फङ्सन नेस्टेड लिस्ट। अब हामी रिटर्न गर्छौँ। फङ्सनले जहिले पनि रिटर्न गर्छ। ट्रु फङ्सन युज गर्छौँ हामी जहिले पनि रिटर्न गर्छ। सो यहाँनिर बसेर म एउटा हेडिङ लेख्छु यस2मा नेस्टेड लिस्ट। द्याट्स अल, हाम्रो कम्पोनेन्ट क्रिएट भयो नेस्टेड लिस्ट भन्ने। अब यसलाई युज गर्न हामी चाहिँ एपमा बसेर इम्पोर्ट गर्नुपर्ने हुन्छ। सो इम्पोर्ट नेस्टेड लिस्ट। अब यहाँनिर आएर म के गर्छु त नेस्टेड लिस्ट भनेर यो कम्पोनेन्ट युज गर्छु। यसलाई मिनिमाइज गरौँ, हामी सेभ गरौँ र हेरौँ के छ रिफ्लेक्सन। नेस्टेड लिस्ट इज डिफाइन्ड बट नेभर युज्ड। यो त प्रब्लम होइन, तर हाम्रो डिस्प्ले भइरहेको छैन। किन भइरहेको छैन भन्दाखेरि यसको कन्भेन्सन हामीले फलो गर्नुपर्ने हुन्छ। कन्भेन्सन के भन्दाखेरि तपाईँको कम्पोनेन्टको नाम जहिले पनि क्यापिटलमा हुनुपर्छ। सो नेस्टेड लिस्ट एन्ड यहाँ पनि नेस्टेड लिस्ट। ओके, नेस्टेड लिस्ट हाम्रो कम्पोनेन्ट यहाँनिर डिस्प्ले भइसक्यो। ओके, बिसाइड दिस अब हाम्रो कम्पोनेन्टमा हामी फर्दर काम गर्नुभन्दा अगाडि हामीले 2-3वटा कुराहरू हेरौँ। हामी हेरौँ एएनटी डिजाइन भनेर हेरौँ। सो एएनटी डिजाइन भनेको चाहिँ जाभास्क्रिप्टमा बनेको टेम्प्लेटिङ इन्जिन भनौँ, लाइब्रेरी भनौँ है, जेएसमा बनेको कम्पोनेन्ट भनौँ। यो चाहिँ लाइक बुटस्ट्र्याप जस्तो, तपाईँले बुटस्ट्र्यापहरू त युज गर्नुभयो होला हो। बुटस्ट्र्याप जस्तै यसले कम्पोनेन्टहरू डिफ्रेन्ट कम्पोनेन्टहरू प्रोभाइड गर्छ। त्यस्तै गरेर एमयुआई जस्तो है कम्पोनेन्ट जुन चाहिँ यो चाहिँ मेटेरियल युआई र रियाक्टको कम्बिनेसनको। सो
सो मेट्रो युआई र रियाक्ट युज गरेर एमयुआई बनेछ हो। यो एमयुआईको कम्पोनेन्टहरू बुटस्ट्र्यापको कम्पोनेन्ट जसरी युज गर्छौँ त्यसरी नै हामी ट्री एएनटी डिजाइनको कम्पोनेन्ट युज गर्छौँ। त्यसको लागि चाहिँ हामी एएनटी डिजाइनभित्र गएर हामी कुन चाहिँ कम्पोनेन्ट युज गर्छौँ भन्दाखेरि हामी टी सेलेक्ट भन्ने कम्पोनेन्ट युज गर्छौँ। यसले हामीलाई यसरी चाहिँ सेलेक्ट बक्स दिन्छ, ड्रपडाउन सेलेक्ट बक्स दिन्छ। र यसमा पनि हामी असिन्क्रोनस लोडिङ युज गर्छौँ किन भन्दाखेरि हामी डेटा एपिआई थ्रु फेच गर्छौँ। सो एउटा हामीले एक्जाम्पल हेर्न सक्नुहुन्छ। एक्सपान्डेड भएर पहिले बसिसकेको छ। सो यसरी चाहिँ फर्दर तपाईँले सब फोल्डरहरू सब क्याटेगोरिजहरू यसरी लिस्ट गर्नुहुन्छ। हामी चाहिँ यो कम्पोनेन्ट युज गर्छौँ है यो हाम्रो ट्युटोरियललाई। सो यो चाहिँ हामी नेक्स्ट भिडियोमा युज गर्छौँ। सो अहिलेको लागि यो भिडियो यति नै राखौँ। सो थ्याङ्क यू।